Hello everyone, welcome back to our channel. This video ma हामी mensuration बाट केही क्वेशन्सहरु हेर्ने छौं जो चाहिँ अग्निवीर जीले पास्ट इयर पेपर्सहरुमा आएको थियो. सो धेरैले आई बिलिभ धेरैले यो च्याप्टरलाई कभर गरिसकेको छ होला, पढिसकेको छ होला. सो दिस वुड अल्सो बी अ रिभिजन फर यु. जसले चाहिँ च्याप्टर गरिसकेको छ, जसले गरिसकेको छैन, दे क्यान लर्न फ्रम दिस भिडियो. सो विदाउट वेस्टिङ टाइम, लेट्स स्टार्ट विथ द क्वेशन्स. र फर्स्ट क्वेशन छ यो 2021 मा आएको क्वेशन हो. इफ द लेन्थ अफ अ रूम is 7 meter and the width is 4 meter, what will it cost you to plaster the roof of room while the cost of plaster is rupees 21.50 rupees per meter square? So question ले के भन्दैछ, हामीलाई क्वेशन मा दिएको छ length of the room, length is 7 meter अनि हामीलाई width or breadth दिएको छ 4 meter अनि क्वेशन मा भन्दैछ 1 meter square एरिया लाई प्लास्टर गर्नु लागि चाहिँ कति लाग्दैछ रुपीस 21.50. 1 मिटर स्क्वायर एरियालाई प्लास्टर गर्नु यति लाग्दैछ भने त्यो डल्लै रुफलाई प्लास्टर गर्नु पर्यो भने कति खर्च लाग्छ, कति खर्च लाग्छ भनेर सोध्दैछ. सो कति खर्च लाग्छ भनेर हामीले फाइन्ड आउट गर्नु लागि हामीलाई के थाहा हुनुपर्छ कि त्यो रुफ कति एरिया छ त्यो रुफमा. सो हामी के गर्छ, एरिया फाइन्ड आउट गर्छ. एरिया, सो यो के हो, एउटा रेक्ट्याङ्गल हो, लेन्थ 7 meter छ with 4 meter. So area of rectangle, area of rectangle को formula के हुन्छ, length into breadth. So length is 7 and breadth is 4. 7 into 4 is 28. 28 meter square is a total area. So हामीले total area पाएपछि हामीले अब total cost पनि find out गर्न सक्छौं. So total cost to plaster the room is, the roof is कति हुन्छ 28 into 21.50 total area अनि 1 meter square लाई कति लाग्छ 21 रुपैयाँ 50 पैसा. सो यसलाई हामीले मल्टिप्लाई गरौँ भने 21.50 नलेख्दा पनि हुन्छ 28. 8 5 is 40, 8 1 is 8 plus 2 plus 4 12, 8 2 is 16 plus 1 17, 2 5 is 10, 2 1 is 2, 3, 2 2 is 4, त्यसपछि add 0 2 10 4 plus 1 5 plus 1 6. डेसिमल कहाँ छ, एक नम्बरको यता. सो दिस इज 602. सो टोटल कस्ट कति आउँदै रहेछ 602 रुपैयाँ लाग्दै रहेछ त्यो डल्लै रुफलाई प्लास्टर गर्नु पर्यो भने चाहिँ. नेक्स्ट क्वेशन छ 2021 कै क्वेशन हो यो पनि सिम्पल छ. इफ द एरिया अफ अ सर्कल इज 616 मिटर स्क्वायर, find its radius. So question ले भन्दैछ area of a circle कति छ 616 meter square. हामीलाई के खोज्नु भन्दैछ, radius. What is the radius of the circle? area of a circle को फर्मुला के हुन्छ, पाई r square. अनि पाई आर स्क्वायर को भ्यालु हामीलाई थाहा छ कति हो, एरिया 616. सो हामी यहीबाट नै के गर्छ, अब रेडियसलाई फाइन्ड आउट गर्छ. पाई को भ्यालु कति हुन्छ 22/7, आर स्क्वायर एज इट इज रहन्छ यहाँ 616. सो आर स्क्वायर हामीलाई खोज्नु छ, त्यही लागि हामी एक साइडमा राख्छ. यहाँनिर 7 लाई उतापट्टि लाँदा मल्टिप्लाई डिभाइडेड बाई 22. सो यहाँनिर अब हामी 7 22 क्यान्सल गर्नु सक्दैन, 616 र 22 छ, हामी चेक गर्नु सक्छ. जसलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नु सक्छ. अब यो डाइरेक्ट मल्टिप्लाई गरेर डिभिजन गर्दा पनि हुन्छ, तर म यहाँनिर के गर्छु, पहिला 22 ले 616 लाई डिभाइड गर्ने ट्राई गर्छु. 22 into 2 is 44. कति बच्यो, 11 मा 4 घटाउँदाखेरि 7, 5 मा 1, 5 मा 4 1, 6. 22 into 7 gives you 14, 144 दिन्छ, यो भन्दा कम्ती. सो 22 into 8 गर्यौँ भने हामीले 8 2 is 16, 8 2 is 16, 176 हुन्छ. सो 22 ले हामीले मल्टिप्लाई गर्यौँ भने 22 अनि 28 कति आउँदै रहेछ 616. 28 into 7 r square कति हुन्छ, 7 8 is 56, 7 2 is 14 plus 5 19.
196 स्क्वायरलाई हटाउन लागि हामी यहाँ स्क्वायर रुट हाल्छ 196 सो 196 को स्क्वायर रुट के हो स्क्वायर के हो 14 14 into 14 is 196 so the answer is radius is 14 meter so यसरी हामीले के गर्यौं यहाँ दिएको भ्यालु द्वारा अनि फर्मुला युज गरेर यो रेडियसलाई हामीले फाइन्ड आउट गर्यौं so I hope that this was understood अब हामी नेक्स्ट क्वेशनलाई हेर्ने छौं क्वेशन छ यो चाहिँ 2020 को क्वेशन हो how many rectangular plots of dimensions 40 meter by 60 meter can be made from a rectangular field of dimensions 120 meter by 160 meter so question मा के दिएको छ भने एउटा फिल्ड छ रे त्यो फिल्ड को लेन्थ ब्रेथ कति भनेको छ 120 मिटर ब्रेथ अनि 160 मिटर लेन्थ यति देख्छ फिल्ड त्यसपछि हामीलाई के देख्छ प्लट देख्छ प्लट को चाहिँ कति छ 40 मिटर इन्टु 60 मिटर दिएको छ क्वेशनले भन्दैछ यति साइज को यो प्लट चाहिँ यति फिल्डमा कतिवटा चाहिँ फिट इन हुन सक्छ अ बनिनु सक्छ भनेर सोध्दैछ यसको लागि चाहिँ हामीलाई चाहिन्छ एरिया एरिया of the field and area of the plot यति मात्रै गर्नुपर्छ जस्ट भ्यालु हामीले आन्सर पाइहाल्छ ठुलो नम्बरलाई माथि सानो नम्बरलाई डिनोमिनेटरमा सो दिस इज 120 into 160 40 into 60 हामीलाई मल्टिप्लाई गर्दैन क्यान्सल आउट गर्न सजिलो हुन्छ त्यसलाई यसरी नै हामीलाई लेख्छ 0 0 क्यान्सल 0 0 क्यान्सल 4 into 4 is 16 यहाँ 6 12 6 into 2 is 12 बाँच्यो कति 2 र 4 so 4 into 2 is 8 therefore the answer is कति 8 वटा प्लट्सहरु चाहिँ बनाउन सक्दै रहेछ यति डाइमेन्सनको प्लटले यो फिल्डमा Next question, if perpendicular of a right angled triangle is 8 cm and its area is 20 cm square, the length of the base is भनेर दिएको छ सो हामीलाई क्वेशनमा अब के दिएको रहेछ एउटा ट्रायंगल अनि कस्तो ट्रायंगल राइट एंगल्ड ट्रायंगल जस्तै 90 डिग्री बनाउँछ अनि हामीलाई यसको बेस फाइन्ड आउट गर्नु भनेर दिएको छ अनि यसको परपेन्डिकुलर भनेपछि यो कति देख्छ हाइट 8 सेन्टिमिटर देख्छ सो क्वेशनमा हामीलाई के भन्छ हाइट देख्छ 8 सेन्टिमिटर अनि अल्सो हामीलाई एरिया पनि दिएको छ यो ट्रायंगलको एरिया देख्छ 20 सेन्टिमिटर स्क्वायर खोज्नु पर्ने के हो बेस सो अब हामी एरियाको फर्मुला युज गरेर एरिया अफ अ ट्रायंगल को फर्मुला युज गरेर विल गेट द आन्सर कति हुन्छ फर्मुला के हुन्छ हाफ इन्टु बेस इन्टु हाइट यो चाहिँ एरियाको फर्मुला हो हाफ इन्टु बेस हामीलाई थाहा छैन सो बीलाई हामी बी नै लेख्छ अनि हाइट कति छ 8 अनि हामीलाई यहाँ के पनि दिएको छ लेफ्ट ह्यान्ड साइडको भ्यालु पनि देख्छ एरिया कति देख्छ 20 करेक्ट सो 20 अब हामी बेसलाई एक्लै राख्दिन्छ यहाँ 20 सबै यतापट्टि ल्याउँछ 20 into 2 यो 8 यहाँ आएर डिभिजनमा जान्छ दिस इज बेस 2 into 4 is 8 and 4 into 5 is 20 therefore base is कति 5 centimeter so this is the answer simple छ फर्मुला याद हुनुपर्छ एकैछिनमा हामीले आन्सर पाइहाल्छ so I hope you understood थियो अनि आजको लागि हामी यति नै गर्नेछौँ अनि we'll come up with more questions in the next video. Thank you and we wish you all the best for your examinations.